नमस्ते नमस्ते सबैजनालाई स्वागत छ डीसी ब्रो एजुकेसन च्यानलमा। आज हामी फाइनल एकाउन्ट गर्दैछौँ क्लास 11 को है। क्लास 11 को फाइनल एकाउन्ट गर्दैछौँ हामी। मैले फर्मेट कोरिसकेको छ है र यो क्वेसन 2065 क्वेसन नम्बर 16 को क्वेसन गर्न गइरहेछौँ। यो क्वेसन रिक्वेस्ट गर्नु भएको छ, रामप्रसाद जीले रिक्वेस्ट गर्नु भएको छ क्वेसन है। क्वेसन हेरौँ न। क्वेसन यस प्रकारको छ। क्वेसन हाम्रो यस प्रकारको छ, गिवन बिलो इज द ट्रायल ब्यालेन्स अफ ए ट्रेडर एज अन 30 चैत्र 2063 भनेर दिएको छ है। मेरो स्टाइलमा फाइनल एकाउन्ट गर्दाखेरि सिधै हामी कहाँ जान्छौँ, एडिसनलमा जान्छौँ। हामी यो पढ्न टाइम वेस्ट गर्दैनौँ हैन, टाइमको भ्यालु छ। एडिसनल इन्फर्मेसन क्लोजिङ स्टक दिएको छ, दुई ठाउँमा जान्छ, कहीँ टिक लाउनु पर्दैन। ब्याड डेब्ट्स जहिले पनि डेप्टर्समा काटिन्छ। ए डेप्टर्स यहाँ छ, डेप्टर्समा टिक लाग्यो है, भयो। अब यतापट्टि अर्को अरू एडिसनलहरू जस्तै प्रोभाइड रिजर्भ फर ब्याड डेब्ट्स 5% अन डेप्टर्स भनेको छ। डेप्टर्सबाट फेरि काट्ने प्रोभिजन फर ब्याड डेब्ट्स हो, टिक लाउनु पऱ्यो। कहाँ फेरि हामी टिक लाउनु पऱ्यो, फेरि टिक लाउनु पऱ्यो डेप्टर्समै। भने चाहिँ दुईवटा एडिसनल रहेछ। अनि त्यसपछि है एडभान्स फर स्यालेरिज 5000 एडभान्स स्यालेरीमा छ, स्यालेरी खोज्नु पऱ्यो। स्यालेरी पेड भनेर दिएको छ, यसरी छ, यहाँ एडिसनल छ। त्यसपछि आउटस्ट्यान्डिङ वेजेस 2000 वेजेस यहाँ छ वेजेस है, यहाँ एडिसनल छ, ठिक लाग्यो। त्यसपछि ब्याङ्क लोन वाज टेकन एट द बिगिनिङ अफ द इयर भनेर भनेछ है। ब्याङ्क लोन भने पनि नभने पनि हामी गर्ने थियौँ। ल यसमा चाहिँ टिकाउनु पऱ्यो भने इन्ट्रेस्टमा लाइन छ, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर लाउने हो भने, तर नलाए नै हुन्थ्यो। त्यसपछि डिप्रिसिएसन फर्निचर एट 5% पर एनम। फर्निचर यहाँ छ, यहाँ मैले टिक लगाएँ। यति गरेपछि सक्यो। अब सुरु गर्नुहोस्। क्वेसन हेर्नुहोस्, तपाईँहरू पनि आफ्नो बुकको क्वेसन हेर्नुहोस्। र म सुरु गर्छु है क्यापिटलबाट। अब जस्तै अब यहाँ मैले फर्मेट गरिसकेको छ, यो ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट भनेर फर द इयर इन्डेड भनेर म ट्रेडिङ र पिएल एकाउन्ट यसमै गर्छु। त्यसपछि यहाँ ब्यालेन्स सिट छ, लाइबिलिटिज एसेस्ट है। सुरु गर्दाखेरि सुरुमा क्यापिटल दिएको छ। क्यापिटल हाम्रो लाइबिलिटी साइडमा जान्छ, जे आउँछ सुरुमा म त्यही लेख्छु है। त्यसो भए क्यापिटल 3 लाख, क्यापिटल भित्रै लेखिन्छ 3 लाख भयो। त्यस क्यापिटल पछि पर्चेज छ, पर्चेज हाम्रो ट्रेडिङमा आउँछ। एक लाइन छोडेर मैले यहाँ पर्चेज लेखेँ। पर्चेज लेख्दाखेरि जहिले पनि के याद गर्नुपर्छ, पर्चेज रिटर्न छ कि नै भनेर है। पर्चेज रिटर्न छ कि नै भनेर त्यो चाहिँ हामी याद गर्छौँ। अब खोज्नुहोस् पर्चेज रिटर्न छ कि छैन भनेर। यसो हेर्दाखेरि यहीँ रहेछ पर्चेज रिटर्न, क्यापिटल थियो, त्यसपछि पर्चेज छ, पर्चेज रिटर्न छ यहाँ। पर्चेज रिटर्न घट्नु पर्यो, 10,000 छ। त्यसो भए पर्चेजको अमाउन्ट 4 लाख छ। 4 लाखबाट लेस गर्ने पर्चेज रिटर्न 10,000 घटाइसकेपछि 3,90,000। पर्चेज पछि छ ओपनिङ स्टक 3,50,000 छ। ओपनिङ स्टक माथि हुन्छ, त्यही भएर मैले खाली ठाउँ छोरा थिएँ। ओपनिङ स्टक 3,50,000। त्यसपछि ओपनिङ स्टक पछि भयो पर्चेज रिटर्न हामी लेख्यौँ। सेल्स छ, सेल्स हाम्रो क्रेडिट साइडमा हुन्छ र सेल्स लेख्दाखेरि पनि के याद गर्नु पर्यो, सेल्स रिटर्न हुनसक्छ है। अब सेल्स रिटर्न यहाँ सँगै दिएको छ, सेल्स रिटर्न डेबिट साइडमा 10,000। त्यसो भए सेल्स भनेर 6,90,000 छ, 6,90,000 छ र यसमा चाहिँ रिटर्न गर्नु पर्यो। रिटर्न 10,000 छ, 6,90,000मा 10,000 घटाउनु भयो भने 6,80,000 हुन्छ। यति गरिसकेपछि सेल्स रिटर्न पछि क्यारेज आउटवार्ड छ। क्यारेज आउटवार्ड हाम्रो पिएल एकाउन्ट जान्छ, मैले केही लाइन छोडेँ अनि त्यसपछि यहाँबाट सुरु गरेँ टु क्यारेज आउटवार्ड भनेर 10,000 दिएको छ।
क्यारेज आउटवार्ड पछि छ डेप्टर्स डेप्टर्स लेख्दाखेरि यहाँ हेर्नुहोस् है डेप्टर लेख्दाखेरि यहाँ हेर्नुहोस् दुईटा टिक लाइन्स एडिसनल छ त्यही भएर भित्र राख्नुपर्ने हुन्छ र डेप्टर्स कति छ 42,000 छ मैले यहाँ के लाइन छोडेँ र डेप्टर्स लेखेँ डेप्टर्स 42,000 छ एडिसनल छ त्यही भएर भित्र राख्या हो एडिसनल के छ त एउटा ब्याड डेप्ट छ दुईटा एडिसनल छ है यसमा एउटा ब्याड डेप्ट छ यहाँ हेर्नुहोस् ब्याड डेप्ट छ र अर्को यहाँ प्रोभाइड रिजर्भ फर ब्याड प्रोभिजन फर ब्याड 5% अफ डेप्टर्स भनेर दिएको छ त्यसो भए यहाँ चाहिँ ट्रिटमेन्ट कसरी गर्ने ब्याड डेप्ट पहिला घटाउने ब्याड डेप्ट 2000 घटाउने 2000 घटाइसकेपछि यो 40,000 आउँछ 40,000 मा चाहिँ प्रोभिजन फर ब्याड डेप्ट घटाउनु 5% प्रोभिजन फर ब्याड डेप्ट प्रोभिजन फर ब्याड डेप्ट 5% भनेको 2000 हो 40,000 को 5% 2000 हो र 2000 घटाएपछि 38,000 यो एडिसनल याद गर्नुस् एडिसनल दुई ठाउँमा हुन्छ र यो कहाँ जान्छ दुई ठाउँमा यहाँ आउँछ पीएल अकाउन्टमा टु ब्याड डेप्ट ब्याड डेप्ट 2000 र अर्को प्रोभिजन फर ब्याड डेप्ट यति गरिसकेपछि अब फेरि हामी बक्सभित्र जान्छौँ क्रिएटर्स छ हेर्नुहोस् एडभर्टाइजमेन्ट एक्सपेन्सेस त्यही छ क्रेडिटर्स हाम्रो लाइब्रेरी साइडमा जान्छ 2-3-4 लाइन छोडेर मैले क्रेडिटर लेखेँ क्रेडिटर्स भनेर दिएको छ 30,000 दिएको छ क्रेडिटर्स अनि त्यसपछि एडभर्टाइजमेन्ट एक्सपेन्सेस पेड भनेर दिएको छ यो हाम्रो पीएल अकाउन्टमा जान्छ टु एडभर्टाइजमेन्ट एक्सपेन्सेस पेड एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर 4,000 दिएको छ त्यसपछि डिस्काउन्ट दिएको छ डिस्काउन्ट पीएलमै डिस्काउन्ट 2,000 डेबिट साइड दिएको छ डेबिट साइड इन्सुरेन्स एक्सपेन्सेस पीएलमै इन्सुरेन्स एक्सपेन्सेस भनेर दिएको छ 10,000 अनि त्यसपछि स्यालेरी पेड र स्यालेरी पेड लेख्दाखेरि टिक लगाइरहेछ छ भन्नुको मतलब पैसा भित्रै राख्नु पर्यो भित्रै कति राख्नु पर्यो जति छ त्यति 65,000 हो भित्रै किन राखेको एडिसनल छ टिक लगाइरहेछ हेर्नुहोस् यहाँ स्यालेरी पेड भनेर स्यालेरी पेडको एडिसनल के त स्यालेरी पेडको एडिसनल छ एडभान्स फर स्यालेरी 5,000 एडभान्समा पैसा तिरेको हो एडभान्स के गर्ने लेस गर्ने एडभान्स स्यालेरी 5,000 लेस गरिसकेपछि हुन्छ 60,000 र यो एडभान्स स्यालेरी हाम्रो कहाँ जान्छ एसएसमा एडभान्स स्यालेरी 5,000 अब स्यालेरी पछि छ 10% ब्याङ्क लोन 10% ब्याङ्क लोन भनेर दिएको छ 80,000 र यो 10% दिनुको मतलब हामीले 10% ब्याज दिनुपर्ने हुन्छ 10% 80,000 को 10% भनेको 8,000 हो 8,000 हामीले ब्याज दिनुपर्ने हुन्छ त्यसो भए ब्याज तिरेछ कि नै भनेर यहाँ हेर्नु पर्यो अघि नै हामीले टिक लाग्थ्यौं नि 1 वर्ष के भनेर भनेको थियो ब्याङ्क लोन वाज टेकन एट द बिगिनिङ अफ इयर भने सुरुमा लोन लिएको छ भनेपछि 1 गते नै लोन लिएको छ 1 वर्ष भयो लोन लिएको इन्ट्रेस्ट अन ब्याङ्क पेड भनेर 4,000 मात्रै छ हेर्नुस् र 10% भनेको छ 80,000 को 10% भनेको 8,000 हो 8,000 हामीले ब्याज तिर्नुपर्ने हुन्छ तर 4,000 मात्रै तिरेछ यसलाई नै हिडन एडजस्टमेन्ट भनिन्छ हिडन एडिसनल भनिन्छ र यो पीएल अकाउन्टमा हुन्छ टु इन्ट्रेस्ट अन ब्याङ्क लोन है ब्याङ्क लोन 4,000 तिरेको छ एड गर्ने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4,000 बाँकी छ तिर्न 4,000 मिलाएर 8,000 हुन्छ र आउटस्ट्यान्डिङ तिर्न बाँकी भनेको लायबिलिटिज हुन्छ लायबिलिटिज जहिले
लाइब्रेरी साइडमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4000 भयो। अब त्यसपछि के छ जेनरल एक्सपेन्सेस छ जेनरल एक्सपेन्सेस 20,000 पिएल एकाउन्टमा टु जेनरल एक्सपेन्सेस 20,000 त्यसपछि छ वेजेस हाम्रो ट्रेडिङमा आउँछ वेजेस र वेजेस लेख्दाखेरि टिक लगाइरहेछ त्यही भएर हामीले भित्रै राख्नु पर्यो 40,000 र एडिसनल के छ भन्दाखेरि आउटस्ट्यान्डिङ छ है आउटस्ट्यान्डिङ एड गर्नु पर्यो आउटस्ट्यान्डिङ एड गर्ने आउटस्ट्यान्डिङ वेजेस कति छ 2,000 एड गरिसकेपछि हुन्छ 42,000 र एडिसनल दुई ठाउँमा आउटस्ट्यान्डिङ तिर्न बाँकी भनेको लायबिलिटिज आउटस्ट्यान्डिङ वेजेस 2,000 अनि त्यसपछि वेजेस क्यारेज इनवार्ड छ वेजेस पछि क्यारेज इनवार्ड को अमाउन्ट 8,000 अनि क्यारेज इनवार्ड पछि फर्निचर छ फर्निचर टिक लगाइरहेछ फर्निचर 50,000 को छ त्यही भएर भित्रै राख्नु पर्यो र फर्निचरमा एडिसनल डिप्रिसिएसन भनेर भनेछ डिप्रिसिएसन फर्निचर एट 5% भनेछ है 5% पिए पर एनम त्यसो भए 5% घटाउनु पर्यो डिप्रिसिएसन अन फर्निचर 5% 2,500 भयो 2,500 घटाएपछि 47,500 भयो र डिप्रिसिएसन एडिसनल दुई ठाउँमा एडिसनल अर्को कहाँ हुन्छ हाम्रो पिएल एकाउन्टमा टु डिप्रिसिएसन अन फर्निचर 2,500 अब फर्निचर पछि छ रेन्ट पेड पनि पिएलमै रेन्ट पेड 40,000 दिएको छ त्यसपछि छ ब्याङ्क एन्ड क्यास ब्यालेन्स क्यास ब्यालेन्स 55,000 भनेर दिएको छ यसै हो हेर्नुहोस् है बक्सभित्र सबै छुट्यो के अरे सबै हामीले भरिसक्यो बक्सभित्रको सबै लेखिसक्यो ब्याङ्क एन्ड क्यास ब्यालेन्स र कुनै पनि छुट्या छैन किन छुट्या छैन तपाईँहरूलाई थाहा छ हामी सिरियली गरेछ त्यसले कुनै पनि छुट्या छैन कन्फ्युज हुने फेरि खोजिराख्ने टाइम वेस्ट गर्ने है साथी त्यसपछि एडिसनल लेभल हेर्नुहोस् एडिसनल क्लोजिङ स्टक बाँकी छ लेख्नलाई क्लोजिङ स्टक कहाँ जान्छ एउटा ट्रेडिङको क्रेडिट साइडमा अर्को एसएसमा त्यसो भए लेख्नुहोस् एसएसमा मैले यहाँ लेख्दै खाली छ क्लोजिङ स्टक भनेर कति दिएको छ 3,75,000 3,75,000 अर्को क्लोजिङ स्टक हाम्रो यहाँ हुन्छ क्लोजिङ स्टक 3,75,000 भयो त्यसपछि चेक गरौँ है हामी मैले सेकेन्ड ब्याड डेट्स दिएको छ दुई ठाउँमा लेखिकन भनेर चेक गर्नु पर्यो जहिले नि भनिरहेछ म कि चेक गर्नुहोस् एडिसनल ब्याड डेट्स एउटा यहाँ छ अर्को हाम्रो ब्याड डेट्स यहाँ छ है त्यसपछि ब्याड डेट्स पछि एडिसनल प्रोभाइड रिजर्भ फर ब्याड डेट्स प्रोभिजन फर ब्याड डेट्स एउटा यहाँ छ अर्को यहाँ छ चेक गर्नु पर्यो दुईचोटि लेखेको छ कि नै भनेर त्यसपछि ब्याड डेट्स पछि आउटस्ट्यान्डिङ वेजेस एउटा यहाँ एड गरेको छ अर्को यहाँ छ थाहा हुनुपर्छ यसरी खोज्ने होइन फेरि कहाँ छ भनेर कहाँ हुनुपर्छ भने ठ्याक्कै थाहा हुनु पर्यो त्यसपछि ब्याङ्क लोन भनेर दिएको छ यो भने पनि नभने पनि हामी लेख्थ्यौँ 10% यो ब्याङ्क लोन इन्ट्रेस्ट 4,000 अर्को यहाँ हामीले एड गरेछौँ इन्ट्रेस्ट दुई ठाउँमा त्यसपछि डिप्रिसिएसन फर्निचरको यहाँ छ फेरि हामीले यहाँ लेखेको छ यति हाम्रो एडिसनल चेक गरिसक्यो ठाउँमा छ अब क्यालकुलेसन गर्दाखेरि जुन साइड धेरै छ त्यो साइड लेख्नुहोस् है यो साइड धेरै छ कति धेरै छ यो साइड 683,75 गरेर हुन्छ 10,55,000
10,55,000 यो दुईटैमा सेम हुनु पर्यो। यो साइड कम छ, यो साइड कम छ भने कति कम छ त्यसलाई लेखिन्छ 2 ग्रस प्रॉफिट COD कति नपुगेको 2,65,000 ले नपुगेको यो यहाँ आउँछ बाइ ग्रस प्रॉफिट भनेर बाइ ग्रस प्रॉफिट B/D 2,65,000 यसरी केही पनि छैन भने छैन। अब यसो हेर्दाखेरि है यसो हेर्दाखेरि कुन चाहिँ धेरै छ 2,65,000 नै धेरै छ 2,65,000 यही धेरै छ 2,65,000 नै धेरै छ। त्यसो भए यसरी नपुग्यो यसरी पुग्यो भने नेट प्रॉफिट टु नेट प्रॉफिट COD कति नपुगेको 1,04,500 ले नपुगेको है। अब यो नेट प्रॉफिट हाम्रो कहाँ जान्छ क्यापिटलमा एड गर्ने नेट प्रॉफिट एड गर्ने 1,04,500 एड गर्नु भने कति हुन्छ 4,04,500 हुन्छ। अब यति गरिसकेपछि हाम्रो ब्यालेन्स सिट दुईटा इक्वल हुनु पर्यो। जुन एड लेस गर्नुस् एड गर्नु भने यो एड गर्नु भने 5,20,500 र यो एड गर्नु भयो भने यति नै आउनु पर्छ 5,20,500। अनि अर्को कुरा के छ भन्दाखेरि मैले फाइनल एकाउन्टमा धेरै फोकस गर्न खोजिरहेको छु किनकि फाइनल एकाउन्ट तपाईँ जान्नुभयो भने अरू च्याप्टरलाई पनि सजिलो हुन्छ र पास गर्नलाई कुनै पनि गाह्रो छैन है। यति गरिसकेपछि हस् त धन्यवाद। लाइक गर्नुस् कमेन्ट गर्नुस् हैन साथीहरुलाई शेयर गर्नुस् साथीहरुलाई सहयोग गर्नुस् अरूलाई सहयोग गर्नुभयो भने आफैले राम्रो हुन्छ। हस् त थ्यांक यू धन्यवाद।